समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि पहिलोचोटि हो या दिनदिनै हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको एउटा घन्टी जस्तो चित्र देखिन्छ त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। अनि तपाईँलाई दोहोरी गीत सुन्न मनपर्छ, लाइभ कमेडी भिडियो हेर्न मनपर्छ भने समाचार पार्टीको ENT च्यानल पनि सर्च गर्न सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अन्य काममा व्यस्त हुँदा अनुसन्धानको क्षेत्र कमजोर रहने तथा पढाइ लेखाइ बिग्रनेछ। कृषि तथा पशुपालन व्यवसायबाट भने मनज्ञ लाभ लिन सकिनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आफन्तसँग साना साना कुरामा मनमुटाव सृजना हुनेछ। सामाजिक क्षेत्रमा आफूले उठान गरेका विषयवस्तुहरू अरूले नै दाबी गर्न सक्छन्, ध्यान दिनुहोला। वृष राशि। कुटुम्ब तथा आफन्तहरू बीचको सम्बन्ध सौहार्दपूर्ण रहनेछ भने तपाईँबाट राम्रो काम हुने हुनाले मान सम्मान प्राप्त हुनेछ। व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनज्ञ आमदानी हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साँझ पख कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, गन्तव्यमा पुग्न गाह्रो पर्नेछ। दाजुभाइ तथा छिमेकीसँग साना साना कुरामा राय बाझिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मैथुन राशि। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। नयाँ योजना बनाई महत्वाकांक्षी योजना सार्वजनिक गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता तथा सुमधुरता बढेर जानेछ। अध्ययन तथा अध्यापनमा मन जानेछ भने अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। बिहानको समय मध्यम रहेकाले काम बिग्रने तथा समयमा काम नबन्नाले आर्थिक स्थिति कमजोर हुनेछ। विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। मध्याह्नबाट समय उत्तम आउने हुनाले लक्ष्य प्राप्तिको नजिक पुगिनेछ। गीत सङ्गीत तथा मोडलिङको क्षेत्रमा चाहे जस्तो सफलता हात लाग्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा कामहरू महत्त्वपूर्ण कामहरू थोरै समय दिएर फत्ते गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो हुनुको साथै इच्छित मनोकामनाहरू पुरा हुनेछन्। सुख दुःखमा साथ दिने, प्रशस्त भेटिने तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिनेछ। साँझ पख लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइ लाग्ने हुँदा मानसिक तनाव बढ्नेछ। मध्याह्नबाट समय तपाईँकै पक्षमा आउने हुनाले व्यवसायमा आमदानी बढ्नेछ। आफ्नो भन्दा पनि अरूकै कामका लागि दिनभर व्यस्त रहँदा आफ्नो काम भने थाँती रहनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लागे हुने योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। साँझ पखको समय मध्यम रहेकाले बुबा वा अग्रजसँग घरायसी कुरामा विवाद बढ्नेछ। कानुनको पालना नगर्नाले दुःख पाइने योग छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। बिहानको समय मध्यम रहेकाले मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ।
माइती चेली बीचको सम्बन्धमा दूरी केही बढे जस्तो हुनेछ। मध्यान्नबाट समय तपाईँकै पक्षमा आउने हुनाले व्यापार व्यवसायमा सानो लगानीबाट मनज्ञ आमदानी गर्न सकिनेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने सरकारी क्षेत्रमा पहुँच विस्तार गरी काम लिन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, रमाइलो यात्राको अवसर जोड्ने भए पनि आफ्नै कमी कमजोरीले समयमा गन्तव्यमा पुग्न कठिन हुनेछ। आफन्त तथा जीवनसाथीसँग असमझदारी बढ्ने हुनाले महत्त्वपूर्ण कामहरू रोकिन सक्छन्, ध्यान दिनुहोला। अन्य काममा व्यस्त हुँदा अध्ययन अध्यापन अधुरै रहनेछ। एकल तथा साझेदारी व्यापार व्यवसाय फस्टाएर जाने भए पनि साझेदारहरूबीच मनमुटाव बढ्ने योग रहेको छ। माया प्रेममा आत्मीयताको कमी हुने तथा मनमुटाव बढ्ने सतपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाजहरू प्रभावित हुनेछन्। पाइला पाइलामा बाधा तथा अवरोध गर्नेहरू प्रशस्त भेटिने हुँदा सजग रहनुहोला। मध्याह्नबाट समय राम्रो आउने हुनाले रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ। बलियो व्यावसायिक टिम बनाई काम गर्न सकिने तथा लाभ लिन सकिनेछ। नोकरीमा बढुवा हुने योग रहेको छ भने सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनुहुनेछ। सन्तान तथा आफन्तहरूले तपाईँले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। साँझ पखको समय मध्यम रहेकाले कुनै पनि काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने तथा घाटा लाग्ने योग रहेको छ। मामा तथा मावली पक्षसँग मनमुटाव बढ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, बिहानको समय मध्यम रहेकाले आफन्त तथा घर परिवारका सदस्यहरूको पनि सहयोग तथा समर्थन नहुँदा एक्लोपनको महसुस हुनेछ। मध्याह्नबाट इमान्दार तथा परिश्रमी भएर जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि नतिजा आफ्नै पोल्टोमा पार्न सकिने हुँदा मन प्रसन्न हुनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानी तथा व्यापार फस्टाएर जाने समय छ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कुन ठाउँबाट राशिफल हेर्नुभयो, आज पहिलोचोटि हो या रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुन्नुहोस् त, तपाईँलाई लाइभ दोहोरी गीत मनपर्छ, कमेडी भिडियोहरू हेर्न मनपर्छ भने तपाईँले युट्युबमा जानुहोस् र समाचार पार्टी स्पेस ENT सर्च गर्नुहोस्, SAMACHARPATI अनि स्पेस ENT सर्च गर्नुहोस्। त्यस पछाडि त्यो च्यानल पनि सब्सक्राइब गर्नुहोस्, त्यसमा तपाईँले लाइभ दोहोरी र कमेडी भिडियोहरू हेर्न सक्नुहुनेछ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार समाचारपार्टी.com। हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि? समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ। ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, कि उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा? किन नमिल्नु नि, यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्, तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि। फोन नम्बर कति भन्नुभयो? 98 560 32 486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ। हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले समाचारपार्टी@gmail.com मा इमेल गर्नुपर्छ।
साथै सिधै सम्पर्क गर्नको लागि 9856-32486 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपाटी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856-32486।